ऐतिहासिक तथा पौराणिक महत्त्वको कालन्जर हम्पाल पर्वतको उच्च शिखर र प्रसिद्ध कृष्णा गण्डकीको तटसम्म विस्तारित यस पर्वत जिल्लाको जलजला गाउँपालिका पर्या पर्यटन, धार्मिक पर्यटन, कृषि तथा लघु उद्यम आदिको विकासका लागि बलियो सम्भावना बोकेको क्षेत्रका रूपमा चिनिन्छ। यो गाउँपालिका पहाडी भौगोलिक बनावट भएको प्राकृतिक, सांस्कृतिक तथा सामाजिक विविधताका दृष्टिले महत्त्वपूर्ण र सुन्दर गाउँपालिका हो। नेपालको संविधान 2072 मा व्यवस्था गरिए बमोजिम विक्रम सम्वत 2073 मा गरिएको स्थानीय निकायको पुनर्संरचना अनुसार पर्वत जिल्लाका साबिकमा कायम रहेका 7वटा गाविसहरू बाँसखर्क, माछफाँट, लेखफाँट, सालिजा, धाइरिङ, नागलिवाङ र बनौलाई समावेश गरी 9वटा वडा रहेको जलजला गाउँपालिकाको गठन गरिएको छ। यस गाउँपालिकामा धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पर्यटनको प्रचुर सम्भावना बोकेका अनगिन्ती गन्तव्यहरू रहेका छन्। तीमध्ये केहीको चर्चा यसरी गर्न सकिन्छ। हिन्दू धर्म ग्रन्थहरूमा पवित्र तपोभूमिका रूपमा व्याख्या गरिएको क्षेत्र हो जलजला गाउँपालिकाको उत्तरमा पर्ने कालन्जर पर्वत। अहिले हम्पाल भनेर चिनिने यही पर्वत नै कालन्जर पर्वत हो भन्ने विषयमा धेरै धर्म ग्रन्थमा उल्लेख भएका तथ्यले पुष्टि गर्दछ। धेरै धर्म ग्रन्थहरूमा कालन्जर पर्वतको महिमा वर्णन मात्रै गरिएको छैन, त्यहाँ पुगेर तपस्या गरेर धेरै ऋषिमुनिले सिद्ध प्राप्त गरेको उल्लेख छ। समुद्री सतहदेखि कालन्जर पर्वत 3000 देखि 3500 मिटरको उचाइमा छ भने प्राचीन धर्म ग्रन्थहरूमा मृग सरोवरका रूपमा उल्लेख गरिएको जलजला सिमसार क्षेत्र 2900 मिटरको उचाइमा छ। घना जङ्गल, हिउँदका केही महिना हिउँ पर्ने ठाउँ तपस्याका लागि सबैभन्दा उपयुक्त स्थलको रूपमा रहेको भेटिन्छ। हिन्दू धर्मावलम्बीको धार्मिक ग्रन्थ रामायणमा कालन्जर पर्वतको रूपमा व्याख्या गरिएको हम्पाल क्षेत्रको धेरै भूभाग जलजला गाउँपालिकाको लेखफाँट र सालिजामा फैलिएको छ। जलजला गाउँपालिकाको अर्को महत्त्वपूर्ण र पर्यटकको पर्खाइमा बसिरहेको गन्तव्य हो फलामे डाँडा। समुद्री सतहदेखि 3300 मिटर उचाइमा रहेको यो ठाउँमा झन्डै 12 हेक्टर समथर जमिन छ। यहाँको विशेषता भनेको आँखै अगाडि देखिने चाँदी झैँ टल्किने सेता हिमालका लोभलाग्दो दृश्यहरू नै हो। पहाडको टुप्पोमा समथर फाँट रहेको फलामे डाँडाबाट सूर्योदय, म्याग्दी पर्वत र बागलुङका बस्ती, धौलागिरी, अन्नपूर्ण, गुर्जा, नीलगिरी हिमाल र पहाडी भूगोलको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। मगर समुदायको बाहुल्यता रहेको फलामे डाँडा पर्यटकको पर्खाइमा छ। चिसो मौसम भएको हुनाले गर्मी छल्न बागलुङ, म्याग्दी पर्वत लगायतका जिल्लाबाट पर्यटकहरू यहाँ पुग्ने गर्छन्। अहिले यहाँ सामुदायिक पाहुना घर सञ्चालनमा ल्याइएको छ। कर्बाकेली पदमार्ग समेत रहेको हुँदा भ्रमणमा आउने पाहुनालाई खान र बस्न सहजताका लागि स्थानीय बासिन्दाले सामुदायिक पाहुना घर बनाएका छन्। पर्वतको मल्लाज स्थित ऐतिहासिक मल्लाज दरबारले नयाँ स्वरूप पाएको छ। लामो समयदेखि खण्डहर जस्तै रहेको दरबारमा मर्मत सम्भारपछि पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बन्न पुगेको छ। नेपाली सेनाका तत्कालीन कर्णेल तेजबम मल्लले 1918 सालमा निर्माण गरेको हुँदा यस दरबारलाई कर्णेलको दरबार भनेर पनि चिन्ने गरिन्छ। राणाकालमा राजा सुरेन्द्र विक्रम शाहले कर्णेल तेजबमलाई उल्लेखनीय कार्य गरेको भन्दै त्यस क्षेत्रको राज्य गर्नु भनी करिब 50 रोपनी क्षेत्रफलको जग्गा वीरताका रूपमा दिएका थिए।
कर्णेल तेजबमले सोही समय करिब 22 रोपनी क्षेत्रफलमा यस दरबारको निर्माण गराएका हुन्। उनको मृत्युपछि सन्तानहरू यहाँ बसेनन्, जसका कारण यस दरबार खण्डहरका रूपमा परिणत हुँदै गएकोमा अहिले भने उनका पनाती मुकुन्द मल्लले दरबारको पुनर्निर्माण गरिदिएका हुन्। उनले दरबारको ऐतिहासिक महत्त्वलाई संरक्षण गर्दै आगामी पुस्तालाई इतिहासको बारेमा बुझ्न सजिलो होस् भनेर यस दरबारलाई रिसोर्टको रूपमा अघि बढाएका हुन्। मल्लाजकोट, जलजला 3 माझफाँट, लेकफाँट, सालिजा, बाँसखर्क तथा धाइरिङ क्षेत्रका मानिसहरूले विशेष रूपमा मान्दै आएको ऐतिहासिक स्थल हो। पर्वतका राजा डिम्बबमको शासनकालमा काशीका राक्से गुरुङ भन्ने राजाले पूर्णगाउँ नजिकै रहेको कोटडाँडा भन्ने ठाउँमा हमला गरेपछि लेकफाँटको डाँडाकोटदेखि आएर बसोबास गर्न थालेका घरती तथा कार्की क्षेत्रीहरूले डाँडाकोटमा कोट मन्दिर स्थापना गरी त्यहीँ पूजाआजा गर्न थालेकोमा 17औं शताब्दीको अन्त्यतिर माझफाँट स्थित कोटघरमा सारिएको किम्वदन्ती पाइन्छ। समुद्री सतहदेखि 1950 मिटरको उचाइमा अवस्थित बराहताल 3 रोपनी 8 आना क्षेत्रफलमा फैलिएको छ। करिब 3 मिटर गहिरो यस तालको पृष्ठभूमिमा धौलागिरी र नीलगिरी हिमाल रहेको छ। बस्तीदेखि टाढा एकान्त वातावरणमा रहेको बराहताल पर्यटक र पूर्वाधार विकासको पर्खाइमा छ। यहाँबाट पर्वत, म्याग्दी र बागलुङका विभिन्न बस्तीको अवलोकन गर्न सकिन्छ। हिमालको छाया पर्दा ताल निकै आकर्षक र मनमोहक देखिन्छ। तालको पानी पुरानो गाउँ र मल्लाजमा खानेपानी तथा सिँचाइका लागि समेत उपयोग गरिएको छ। एउटा चाहिँ पर्यटकीय क्षेत्रको दृष्टिकोणले, तपाईको कृषि उपजको दृष्टिकोणले र सामाजिक सांस्कृतिक महत्त्वको दृष्टिकोणले पनि जलजला गाउँपालिका आफैमा एउटा महत्त्व बोकेको एउटा गाउँपालिका हो। यसमा विशेष त हाम्रा पर्यटकीय क्षेत्रहरू यसलाई हामीले उजागर गर्न सक्यौँ भने हामीले चाहिँ आन्तरिक पर्यटन र बाह्य पर्यटकहरू सबैलाई भित्राउन अवश्य पनि सक्नेछौँ भन्ने हाम्रो चाहिँ एउटा दृढ इच्छा छ। त्यसअनुसार हामीले योजना पनि बनाएका छौँ। यसको लागि हामीले विशेष त हाम्रा चाहिँ पर्यटकीय क्षेत्रहरू भनेका यो कालन्जर हम्पाल पर्वत हैन, हाम्रो मल्लाज दरबार, अनि कुल बराहताल हैन, हाम्रो यो फलामे डाँडा जस्तै त्यसको साथसाथै हामीले यो पर्यटकीय क्षेत्र सँगसँगै हामीले चाहिँ कृषिको उपजमा पनि हामीले एकदम व्यापक गर्नुपर्छ भनेर सुन्तला खेतीलाई प्रवर्धन गर्ने कुरामा, त्यसपछि किवी खेतीलाई प्रवर्धन गर्ने कुरामा विभिन्न हाम्रा चाहिँ वडाहरूमा चाहिँ यसका चाहिँ प्रयोगशालाहरू निर्माण क्रममा पनि छौँ। त्यो पनि हामीले काम गरिरहेका छौँ। औद्योगिक ग्राम निर्माण गरेर हाम्रा उद्योगहरूलाई प्रवर्धन गर्ने क्रममा पनि हामी रहेका छौँ। त्यसैले हाम्रो यो जलजला गाउँपालिका सामाजिक सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले एकदम महत्त्वपूर्ण छ। यसबारेमा हामी के कुरा गर्न चाहन्छौँ भने यसले वास्तवमा यो जलजला गाउँपालिकालाई एउटा गाउँपालिका बनाउनेमा महत्त्वपूर्ण योगदान गरेछ। हामीले यी तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यस मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु कि जलजला गाउँपालिका आउनुहोस्, हाम्रो कालन्जर हम्पाल पर्वतको दर्शन गर्नुहोस्, त्यसरी गरेर मल्ला दरबार दर्शन गर्नुहोस्। यसले गर्दा के देखिन्छ भने यस्तो लुकेको ठाउँमा, छिपेको ठाउँमा पनि यो हाम्रो यो मिडिया मार्फत हाम्रो गाउँपालिकालाई विभिन्न यो विश्व बजारमा परिचित गराउन धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ, जसले हाम्रो पर्यटकीय भित्र हाम्रो आम्दानी पनि बढ्ने कुरामा हामी विश्वस्त रहेका छौँ। जलजला गाउँपालिकाको 1 नम्बर वडा बाँसखर्क सुन्तला उत्पादनमा पकेट क्षेत्र मानिन्छ। बाँसखर्क सुन्तला उत्पादनका हिसाबले पर्वत जिल्लासहित अन्य छिमेकी जिल्लामा पनि उत्तिकै चर्चामा छ। यही कारण पनि अन्य ठाउँको भन्दा बाँसखर्कका सुन्तलाको माग बढी हुन्छ। ढिलो समयसम्म पनि बोटमा रहने मिठो स्वाद भएका कारण बाँसखर्कका सुन्तलाको माग बजारमा बढी हुने गरेको हो। गाउँघरबाट झन्डै 4 करोडको सुन्तला उत्पादन हुँदै आएको छ। वडामा 261 घरहरू रहेकोमा 200 भन्दा बढी घरहरूले सुन्तला खेती गर्दै आएका छन्। यस्तै सुन्दा अचम्म र अपत्यारिलो लाग्न सक्छ। जलजला गाउँपालिका 8 उपल्लो नागलीबाङका
45 घरधुरीले माछा मासु खान मात्रै होइन पाल्न समेत पाउँदैनन्। त्यति मात्र नभएर उनीहरूले लसुन र प्याज पनि खाँदैनन्। नखाने मात्र होइन, खेती समेत गर्दैनन्। पहिले ऋषि मुनिहरूले तपस्या गर्ने स्थल भएकाले यस गाउँलाई शालिग्राम धाम भनेर पनि चिनिन्छ। धार्मिक तथा सांस्कृतिक महत्त्व जोडिएका कारण वर्षौंदेखि मासु मङ्स बिनाको सात्विक भोजन गर्दै आएको गाउँलेहरूको भनाइ छ। कसैको पनि हिंसा नगर्नु, मन वचन र कर्मद्वारा हिंसा नगर्नु, 3 प्रकारका हिंसा मध्येमा श्री गुरुजी महाराजले यहाँ आइसकेपछि आफ्नो प्रभावद्वारा ज्ञानद्वारा यस धामलाई नै यस्तो तीर्थमय धाम गराइदिनु भयो, जुन गुरुजीको प्रभावद्वारा अहिले यस जलजला 8 नागलीबान जसलाई शालिग्राम धाम, शालिग्राम गुरु आश्रम भनिन्छ, यो मलाई लाग्छ विश्वको एउटा मात्र यस्तो गाउँ होला जहाँ अझै पनि कुनै प्रकारको यहाँ मांस खानीका त कुरा छोडौँ, यहाँ कसैले बाख्रा आदि पाल्दा पनि पाल्दैन, कुखुरा पनि पाल्दैन र यहाँ लसुन प्याज पनि लगाइँदैन, खाँदा पनि खाइँदैन। जलजला गाउँपालिकाले पशुलाई समेत सुत्केरी पोषण भत्ता उपलब्ध गराउँदै आएको छ। यहाँ सुत्केरी भत्ता मान्छेले मात्रै पाउँदैनन्, पशुले पनि सुत्केरी भत्ता पाउने गरेका छन्। पर्वतको जलजला गाउँपालिकाले पशुलाई समेत सुत्केरी पोषण भत्ता उपलब्ध गराउँदै आएकोमा किसानहरू लाभान्वित भएका छन्। यो हामीलाई यो किआई गराउँदाखेरि एउटा चाहिँ नस्ल सुधार हुने भयो, अर्को साँडे अनि त्यहाँबाट गएर राङ्गोहरू खोज्नको लागि चाहिँ सिटीमिटी पाइँदैन। अब फोनको हरा सरहरू आएर इआई गरिदिनुहुन्छ, त ट्याक्क नमिलेपछि कहिले काहीँ रिपिट जान्छ, नत्र भने डिया अनुसार नै हुँदो रहेछ। कोही डियाको फेरि रिपिट जाँदैन, यसको एकचोटि भयो भने रिपिटै जाँदैन। त्यहाँबाट उहाँहरूले चाहिँ जुन चाहिँ 2500 उपलब्ध बनाउनुहुन्छ, त 2500ले चाहिँ जे होस् यिनीहरूलाई चाहिँ त ब्याउँदा फेरिमा यसो क्याल्सियम खुवाउनको लागि चाहिँ मद्दत भयो। यहाँका किसानहरूको दैनिकी हिजो आज बदलिएको छ। अब उनीहरूले डोकोमा गरौँ तरकारीको भारी बोकेर बजारमा डुलाउँदै हिँड्नु पर्ने छैन। बिचौलियाको मारमा परेर सस्तोमा तरकारी बेच्नु पर्ला भन्ने चिन्ता पनि रहेन। उनीहरू आफैले जलजला कृषक समूह गठन गरेका छन्। 400 जना समावेश भएका उनीहरूले आफ्नै तरकारी बजार समेत सञ्चालनमा ल्याएका छन्। आफ्नै कृषि बजारमा तरकारी बेच्न पाएकोमा कृषकहरू खुसी छन्। एकजना किसानले 10,000 रुपियाँका दरले लगानी गरेर सुरु गरेको कृषि बजारमा 400 कृषकहरू आबद्ध छन्। गण्डकी प्रदेश सरकार र जलजला गाउँपालिकाको समेत आर्थिक सहयोगमा सञ्चालित कृषि बजारमा तरकारी मात्रै नभएर यहाँबाट दुध, दही, घिउ, मासु लगायतको पनि बिक्री गरिँदै आइएको छ। धेरै सुविधा भयो खाने। अब पहिला अब धाइ ल्याएर बोकेर लैजानु पर्थ्यो, बेनी कति दैला डुल्नु पर्थ्यो। अहिले त सजिलो भयो धेरै, गाडीमै घरबाटै जानुहुन्छ। जलजला गाउँपालिकाले विद्यालयहरूलाई प्रविधि मैत्री बनाउनका लागि गाउँपालिका भित्रका सबै विद्यालयहरूलाई ल्यापटप र प्रिन्टर वितरण गरेको छ। कोभिड-19, प्राकृतिक विपद तथा आधुनिक समयका कारण हरेक कुरा प्रविधिमा आधारित बन्दै गएकाले विद्यालयहरूलाई पनि समयानुकूल सोही धारमा परिमार्जन गर्नका लागि गाउँपालिका भित्र रहेका 44 वटा विद्यालयहरूलाई ती सामग्रीहरू वितरण गरिएको हो। कोरोनाको समय जलजलाको काम। जलजला गाउँपालिकाले कोरोना संक्रमित बिरामीहरू बोक्नका लागि अध्यक्ष र उपाध्यक्षले प्रयोग गर्दै आएको सवारी साधनलाई एम्बुलेन्सका रूपमा सञ्चालनमा ल्यायो। गाउँपालिकामा कोरोनाको कहरमा संक्रमितहरूको सङ्ख्या बढ्दै जाँदा पालिकामा भएको एउटा मात्र एम्बुलेन्स पर्याप्त नभएको हुँदा आफूहरू चढ्दै आएको गाडीलाई अध्यक्ष यामबहादुर मल्लले बिरामीको सेवामा लगाएका थिए। गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्ल रामकृष्णले गाउँपालिकाका काम कारबाही र यहाँका सम्भावनाका विषयमा के कसरी बुझ्नु भएको छ त एकपटक उहाँलाई सुनाऊ। काम के हो भन्दा हामीले विकासै हो। विकास भनेको के भन्दा बाटो नै बनाउने हो, खानेपानी नै बनाउने हो, सिँचाइ नै बनाउने हो, स्वास्थ्य नै बनाउने हो, शिक्षा नै बनाउने हो। यिनीले गर्दा पनि हामीले बाटो बनाइसक्यो भने, हामीले स्कुल बस हालियो भने त्यहाँ सरर लाएर तपाईँको 2-3टा स्कुल बनाउने, बसहरू सञ्चालन गर्ने, त्यस्तो कन्सेप्टमा हामीले
एउटा गृह योजनाहरू त्यो बनाएका छौँ हामीले शिक्षामा। अब स्वास्थ्यमा पनि त्यही छ होइन। अब हस्पिटलबाट लिएर अब अहिले 10 शय्याको हस्पिटल हामीले सुरु गरेका छौँ। हाम्रो पालिकामा तपाईँको 9वटा वडा छ। विगतका तपाईँको साबिकका 7वटा गाविस हो, 7वटा गाविसलाई 9वटा वडा बनाएको छ। 9वटा वडामा पनि तपाईँको 2टा वडामा स्वास्थ्य चौकी थिएन, 2टा हामीले एउटा गाविसलाई 3टा वडा बनाइयो। त्यो भएर पनि 7वटा स्वास्थ्य चौकीहरू 7वटा थिए, तर पनि त्यो सीमित ठाउँमा थिए। तिनीहरूले त्योमा अहिलेका ती जनताहरू आएर उपचार त्यहाँ आएर चेकअप पनि गराउन नसक्ने अवस्था, अलिक टाढाबाट आउने, अब अलिक बुढाखाडाहरूलाई आउन अलिक गाह्रो हुने, वृद्धहरूलाई। त्यो भएर पनि हामीले के गर्नुपर्छ भन्दा हामीले स्वास्थ्य भनेको महत्त्वपूर्ण कुरा हो। त्यो स्वास्थ्यको एउटा हामीले स्वास्थ्य शिविर के अरे स्वास्थ्य सेवा केन्द्र, स्वास्थ्य इकाइ राख्नुपर्छ भनेर अहिले हामीले 14वटा बनाइयो टोटल तपाईँको होइन। 7वटा थियो, 7वटा थपियो हामीले, 2टा वडामा त अलरेडी थपियो। अनि त्यही पछि पनि हामीले भेग हेरेर, हामीले छिमेक हेरेर, जस्तो अब एउटा नाइलिबाङकै सन्दर्भमा फर्सेमा थिएन, फर्सेमा राखियो होइन। त्यस्तै तपाईँको के त लेखफाँटको सन्दर्भमा माथि फलामेडामा राखियो एउटा, माथि उतापट्टि पनि गाउँ भएको भएर तल ल्याएर तपाईँको रातोमाटा पनि राखियो। तर त्यहाँ गिद्धेश्वरमा त्यहाँ स्वास्थ्य चौकी थियो होइन। त्यस्तै गरी अब बनुमा पनि राखियो होइन। हामीले मिलाएर यता लोप्राङलाई पनि उ गर्ने गरी, लोप्राङ भनेको एउटा के अरे नाइलिबाङ गाविस छ। त्यसै गरी तपाईँको अर्को सालिजाको भोटेडाँडामा राखियो। त्यस्तै सन्दर्भमा अझै हामीले त्यसलाई अझै बढाएर हामीले स्वास्थ्यमा एकदम पहुँच गराउने, स्वास्थ्य भनेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेर त्यहाँ लगियो। अर्को कुरा शिक्षा, अझ शिक्षा पनि अब हामीले सबैभन्दा ज्योति, एउटा विकासको ज्योति शिक्षा हो। बच्चा जन्मिसकेपछि पहिला शिक्षामै अगाडि बढ्नुपर्छ, शिक्षा नै त्यो एउटा बाटो देखाउने ठाउँ हो भनेर हामीले त्यसलाई एकदमै सुरुबाटै कुन अङ्ग्रेजी मिडियमबाट हामीले पढाउनुपर्छ भनेर हामीले एउटा मन्टेसोरी हामीले त्यो पनि सञ्चालन गर्ने भनेर हामीले तयारी छ सबै उमा। त्यो विद्यार्थी सङ्ख्या र त्यहाँको के छ, त्यहाँ भौतिक पूर्वाधार के गराउनुपर्छ त्यो पनि हामी अगाडि बढाएका छौँ। र अहिले हामीले 10 क्लाससम्म त्यो शिक्षा दिनुपर्छ। र अर्को तपाईँको अब हाम्रो गाउँमा अहिले विद्यार्थीहरू कतिपय पढ्न पनि नसक्ने अवस्था छ, टाढा जाने अवस्था छैन होइन। प्राविधिक शिक्षा ल्याउनुपर्छ भने त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ। अहिलेको बजेटमा हामीले प्राविधिक शिक्षालाई हामीले गाउँपालिकाले अगाडि बढाउनुपर्छ र माथिबाट पनि प्राविधिक शिक्षाको लागि कोटा दिनुपर्छ, हामीलाई दरबन्दी दिनुपर्छ भनेर माथि लागेका छौँ। त्यो प्राविधिक शिक्षा पनि अति आवश्यक छ। जस्तो हाम्रो ग्राउन्ड प्रकाश, हाम्रो विद्याज्योति, हाम्रो नाइलिबाङको भए अब कहाँ छ सकिन्छ हामी 9वटै वडामा नभए पनि कमसेकम हामीले 9वटा वडालाई गर्ने गरी 3वटा हामीले प्राविधिक शिक्षा, विभिन्न तहका प्राविधिक शिक्षा राख्नुपर्छ भनेर लागेका छौँ। अब गाउँपालिकाभित्रका यिनै साधन स्रोतका कुराहरू मैले भनिसकेँ। हाम्रो 4 करोड हामी अहिले तपाईँकै जलजला के अरे पर्वत जिल्लाका कुनै वडा कस्ता छन् भन्दा तपाईँको 50 लाख पनि तपाईँको आन्तरिक स्रोतहरू जुटाउन नसकेका वडाहरू पनि के अरे पालिकाहरू छन् भनेपछि हामीले अहिले 4 करोडसम्म हामीले आन्तरिक स्रोत जुटायौँ। त्यो भएर पनि हामीले व्यवस्थित गरेर हाम्रो कालीगण्डकीको गिटी बालुवा व्यवस्थित, हाम्रो कुनै पनि स्रोतहरू हामीले जुन त्यो उपयोग गर्न पाउँछौँ त्यसलाई व्यवस्थित गरेर उपयोग गर्नुपर्छ भनेर हामीले त्यो पनि बनायौँ। तर यो राज्यको ठोस नीति नभएर त्यसलाई अलिकति अप्ठ्यारो परेको छ। अर्को कुरा विशेष गरी हामी जलजला गाउँपालिकाको जनप्रतिनिधि म अध्यक्ष भइसकेपछि यो नयाँ संरचना अनुसार सङ्घीयता आइसकेपछि तपाईँको विशेष गरी यो जलजला कसरी नामाकरण भयो भन्दा हामीले त्यो जलजलालाई राखेर नामाकरण गरिएको थियो। त्यो एउटा कालन्जर क्षेत्र हो, त्यो कालन्जर भनेर हामीले राख्नुपर्ने, त्यतिखेर केही कुराहरू पुगेनन् र हामीले अब त्यो गाउँपालिकाको नाम पनि परिवर्तन गर्छौँ। पहाडी भौगोलिक बनावट भएको प्राकृतिक, सांस्कृतिक तथा सामाजिक विविधताका दृष्टिले महत्त्वपूर्ण र प्रचुर पर्यटनको सम्भावना बोकेको यस सुन्दर जलजला गाउँपालिकाको धेरै विषयहरूलाई हामीले यस छोटो समय अवधिमा समेट्न मुस्किल थियो। यस पालिकामा रहेका थोरै विषयवस्तुहरूलाई मात्र हामीले समावेश गर्न सकेका छौँ। आशा छ हाम्रो गाउँपालिकालाई मन पराइदिनुहुनेछ अनि हाम्रो पालिकाले गरेका काम कारबाहीलाई पनि स्वीकारिदिनुहुनेछ। धन्यवाद।